टिएनएम बस हाम्रो पीवाइजी कतिलाई फाइट दिन सकिन्छ. अहिलेलाई तपाईँको फ्रेम छेटमा सिक्स जोन फेरि पनि अहिलेलाई स्टार्टेड त भइ नै सकेको छ. लेट्स सी सिक्स जोन चाहिँ अहिलेलाई कुन जोनको फेभर हुन्छ. अहिले कम्प्लिटली यहाँ फेरि पनि फ्यामको तर्फलाई हाम्रो डिटेलहरू स्ल्यामिङ दिने छ. अहिलेलाई यहाँ पहिलो टिमलाई नकआउट निकाल्ने सम्भावना रहेको छ. ओके लो एसपीलाई पनि निकै राम्रो अहिलेलाई बोगाको दुइटा प्लेयर डाउन रहेको छ. दुई टिम अहिलेलाई कन्भर्ट छ. फ्यामको तर्फबाट कम्प्लिटली यहाँ स्ल्यामिङ दिन सकिन्छ. फ्यामको तर्फको टिमलाई नकआउट निकालेको छ. अहिले फ्याम साइब अहिले नकआउट छ. एक युपी लास्ट प्लेयरमा कन्भर्ट रहेको छ. अहिले यहाँ चाहिँ वान बी वानको सिचुएसन रहेछ. देवी गो हाम्रो एक युपी रहेछ. अभियसली कम्प्लिटली डिटिएफको बोगाको टिमलाई पनि युट्युबबाट ह्यासट्याग फोरमा लबीतर्फ एलिभेसन गर्छ भने अहिलेको लागि उहाँहरू पनि लास्ट प्लेयरमा कन्भर्ट रहन्छ. फ्यामको तर्फबाट अहिले फेरि पनि यहाँ चाहिँ 23 किलको सात लास्टमा छ. देवीको बिच बिपले पनि स्पटेड अहिलेलाई पनि यहाँ चाहिँ नक आउट निकालेको छ. देवीको अहिले पनि यहाँ चाहिँ नकसँग फिनिस गर्ने प्रयास गर्थ्यो. अहिले निकै राम्रो एक विस्कीलाई पनि यसलाई निकै राम्रो टेक डाउन गरेको छ. बट पिवाइजी अहिलेलाई जोनको कर्नरमा फेरि पनि यहाँ चाहिँ ट्रीको कभरमा आफूलाई सर्भाइभ गरेको देख्न सकिन्छ. बट अहिलेलाई अनफोर्चुनेटली यहाँ चाहिँ पिवाइजीले उहाँलाई चाहिँ रिभाइभ गर्नलाई ओपन एरियामा जानु. मिस्टर केन्जी पनि निकै लो एचपी फेसिङ गरिरहेछ. यहाँ फेरि पनि पिवाइजीबाट आफ्नो खातामा किल कन्फर्म गर्ने उहाँको प्रयास दिन सकिन्छ. देवीको पिवाइजी बिच बेबी लो एसपी र फेरि पनि अलिकति आफ्नो खातामा किल कन्फर्म गरिन्छ भने निकै राम्रो 25 किलको साथमा अलिकति निकै राम्रो फ्यामको तर्फबाट उहाँ लास्ट प्लेमा कन्भर्ट रहेछ. निकै राम्रो 15 किल एक ओपीले. ओ माई गड, एक ओपी ब्रदरले 15 किल हान्नुभयो सर. देवी अहिले कम्प्लिटली यो फाइट चाहिँ 1v2 को सिचुएसन बनाउनेवाला छ. 1v2 अहिले लो एचपी देवीको 1v2 निकै राम्रो 1v1 को पनि उहाँले निकै राम्रो किल गर्थ्यो. अर्को सर्ट बट अनफोर्चुनेटली यो व्हीकल कुल्चेर उहाँलाई डाउन गरिन्छ भने अहिलेको लागि फ्यामको पनि जर्नी यहीसम्म रहेथ्यो र आजको म्याच यहीँ सकिन्छ गाइस. जिजी नाइस टिम डाकुको तर्फबाट आजको थर्ड इनी लास्ट म्याचको सुपर उपरवाला विनर विनर चिकन डिनर हामी देख्न सक्छौँ. जिजी गाइस अभियसली हेर्न सकिन्छ. मेनी कङ्ग्रेचुलेसन डाकु टिम्सको लागि. हेर्नु सकिन्छ हाम्रो 13 दाई अहिलेलाई 3 किल छ. हाम्रो बोका अहिलेलाई 5 किल छ भने हाम्रो स्पाइडी अहिलेकोलाई 2 किल 5-7 10 किलको साथमा उहाँहरू टप गर्नु रहेछ. दोस्रो पोजिसनमा हाम्रो फ्यामको तर्फबाट फ्यामको त के कुरा रहेन. जिजी नाइस है.